यो देश गवार र अशिक्षितले बिगारेको देश होइन, गाउँका किर्सालले बिगारेको देश होइन, ट्रक ड्राइभरले बिगारेको देश होइन, मजदुरले बिगारेको देश होइन। आफैलाई आफै पढन्ते बहादुर भन्ने, आफैलाई आफैलाई रटन्ते बहादुर भन्ने, आफैले आफै शिक्षित वर्ग भन्ने, त्यो वर्गले यो बिगारेको देश होइन। सिङ्गो नेताले देश बेचिरहँदाखेरि पनि तल पसेर थपडी बजाउनेलाई झोले नभनेको के भन्ने त अहिले पनि झोले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राजसंस्था ल्याउन सक्छ? तपाईँले नेपालका प्रत्येक जनताले 62-64 सालमा भोट किन दिए हुन थाहा छ? अब फेरि यस्ता गुरिल्ला नजन्मिन्, एकपटक दिएर देशमा भनेर दिए, थोडी माया र प्रेमले दिए भोट होइन नि, वाक्क भएर छोडिदियो भनेर दिए। 70मा धुट्टो चटाए, कहिले ओल्लो झालेसँग, कहिले मालेसँग, कहिले कालेसँग मिल्दै दिन गयो। 74मा के बिउलीसँग नमिल्दा भइदिए भए शून्य, हात लागो शून्य हुन्थ्यो। अब अहिले कोही यता कोही उता, कोही तल कोही माथि। यो चुनावमा प्रचण्ड सिद्धिन्छन्? हामीले सिद्ध्याउनु पर्दैन, हामीको जनताले फैसला गर्छ। दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। कार्यक्रममा हामीले समसामयिक राजनीतिको विषयमा छलफल चलाउने गर्छौँ र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा बारेमा छलफल गर्दैछौँ। पछिल्लो समयमा यो व्यवस्थाले अहिलेको जुन देशमा गणतन्त्र आइसकेपछि जनतामा जुन आश थियो, हिजो गणतन्त्र ल्याउँदा नाच्नेहरू अहिलेको दृश्य हेर्दा कहीँ कतै निराश देखिन्छन्। अहिले पनि जनताले सरकारप्रति भरोसा गर्न सकिरहेको छैन। सरकारका जो मान्छे छन् यी मान्छेहरूप्रति जनताको भरोसा उड्दै गएको दृश्य नेपाली राजनीतिमा देखिन थालेको छ। गणतन्त्र आइसकेपछि देशमा जनजीविकाको सवालमा जनताको अवस्था परिवर्तन हुनु पर्थ्यो। व्यवस्था परिवर्तनले दिने सन्देश र देखिने दृश्य जनताको अवस्था परिवर्तन हो। तर यो अहिलेको यो परिवेशमा नेताहरूको जीवनस्तर परिवर्तन भएको छ। जनता जहाँका त्यही छन्, उनीहरूको जीवनस्तर परिवर्तन हुन सकिरहेको छैन। शासकहरूलाई जहिले पनि प्रश्न गर्ने र शासकहरूका विरुद्धमा खरो रूपमा बोल्ने एकजना प्रखर वक्ता राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएको छ। प्रवक्ताको जिम्मेवारी उहाँलाई छ। मूलत अब ज्ञानेन्द्र साईको रापरभामा एन्टी प्रसाद के साँच्चै युवा पुस्तामाझ रापरभा अगाडि जान्छ? जुन उहाँले अभियान चलाउनु भयो, दिन दुखीको सेवा गर्नुभयो, सहयोग गर्नुभएको छ, यो अभियान के पार्टीमा कन्भर्ट हुन सक्छ? त्यो जो निर्वाचन छ यसमा जनताले भरोसा गर्न सक्छन्? यी विविध सवाल आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा देशका प्रखर वक्ता, जनताले रुचाएका, युवा माझ लोकप्रिय र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अभियान जुन चलाउनु भएको थियो, एक प्रकारको युवाको आकर्षण थियो, समर्थन थियो, सब ठिकठाकै थियो। एकाएक राजनीतिमा जानुपर्ने कारण के आइलाग्यो? खास सुरुवात यहीँबाट गरौँ। अब यस्तो भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीलाई कारबाही गर्नका लागि चाहिँ अभियानबाट सम्भव थिएन, किनकि भ्रष्टाचारीलाई संरक्षण त्यही सत्तामा बसेका सत्ताधारीहरूले भ्रष्टाचारीलाई संरक्षण गरेको अवस्था थियो भने भ्रष्टाचारीहरूलाई अन्त्य गर्नका लागि कि त सडक आन्दोलनबाट हतियारै उठाएर काम गर्न पर्यो, कि त व्यवस्थाभित्र गएर कानुनलाई परिमार्जन गरेर नीतिगत तहमा पुगेर त्यहाँबाट यिनीहरूलाई अन्त्य गर्न पर्यो। र त्यसका लागि चाहिँ हामी राजनीतिमा गयौँ। र राजनीतिक के हो भने संसारलाई विकसित गर्ने पनि राजनीतिक नै हो, संसारभरि अविकसित पार्ने पनि राजनीति नै। राम्रो काम पनि राजनीतिले नै गरेको हुन्छ, नराम्रो काम पनि राजनीतिले नै गरेको हुन्छ। अब भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारका विरुद्धमा हामीले आवाज उठाइरहँदा त्यो आवाजमा मात्र सीमित रहने भयो, त्यो कार्यान्वयन गर्ने निकायमा नपुग्ने भयो। कार्यान्वयन गर्ने निकायमा पुग्नका लागि र त्यो आवाजलाई दबाउनेहरूलाई कारबाही गर्नका लागि हामी चाहिँ राजनीतिमा उभिएको। उदाहरणका लागि पोखरी फोहोर छ अनि डिलमा बसेर पोखरी फोहोर छ भनेर भएन। पोखरीभित्र छिर्न पर्यो, त्यसलाई सफा गर्न पर्यो। त्यो सफा गरिरहँदाखेरि कहिले दाग लाग्छ, कहिले हिलो लाग्छ, कहिले खुट्टा काटिन्छ, वा आलोचना हुन्छ, तर मुलुक बनाउने अन्ततः राजनीतिकले नै हो। हिजो सडकमा जनतालाई सम्बोधन गर्दा राजनीतिक दलका नेताहरूलाई तपाईँले खुबै गाली गर्नुभएका भाषण पनि अहिले हेर्न सक्छन्, सुन्न सक्छन्। आज तपाईँ जवाब दिने ठाउँमा जानु भएको छ? होइन, जवाब दिने ठाउँमा हामी सत्तामा छैनौँ। भोलि जवाब दिने ठाउँमा गयौँ भने हामी यसको प्रतिक्रिया दिउँला। हामीले राजनीतिक दल अहिले पनि त भनिरहेको छौँ, भर्खर अहिले एउटा आमसभा सम्बोधन गरेर आइरहेको छु। के रोकिएको छ त मेरो आवाज?
के म दबिएको छु त छैन नि। खुलम खुला भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कसैले गलत गर्छ भने त्यसलाई कारबाही गर्छौँ भनिरहेछ र गर्छौँ पनि। त्यो हिम्मत दम तपाईँले हिजो उठाउनुभएका एजेन्डा, युवाहरूले देशले भरोसा गरेको एजेन्डा र तपाईँ हिजो अभियन्ता भनेर चिनिएको ज्ञानेन्द्र साईको जुन एजेन्डा जनताले विश्वास गरे नि, ती एजेन्डा तपाईँ पार्टीमा लागेर दब्नेवाला छैनन्, अझ बुलन्द हुन्छन्। पहिला एउटा हात थियो, अब 100औं हात हुन्छन्, झन् बलियो बन्दै जान्छन्। जनता पार्टीले प्रवक्ता एवं सुशासन विभागको प्रमुख बनाएको छ हामीलाई, जुन हाम्रो जिम्मेवारी हो। सामाजिक सञ्जालमा आएका केही टिप्पणीहरूलाई पनि हेर्ने गर्नुभयो होला? हेरिन्छ, जति सकिन्छ त्यसलाई हेरिन्छ। पार्टीमा नगइदिया भए हुन्थ्यो, कम्ती यो ठिकै थियो भन्ने पनि छ नि। पार्टीमा नगइदिया भइदिया देश बनाउने भन्ने अनि देश बनाउने तहमा नपुग्ने भनेपछि त्यो त मजाक गरे जस्तो भयो। हिजो तपाईँले कसैलाई झोले भनेर सम्बोधन गर्नु, अहिले पनि त झोले भन्छु त म, हिजो मात्रै हो र। झोलेको अर्थ भने के हो? बिपीले दास भन्नु र मैले झोले भन्नु एउटै हो क्या। किनभने गलत गर्दाखेरि पनि त्यो गलतलाई गलत नदेख्नेहरू ती झोले नै हुन्। अहिले पनि भन्छु त म, यदि मैले गलत गर्दाखेरि पनि मलाई सही भन्ने मान्छे मेरा झोले नै हुन् र झोले प्रवृत्ति कसैले गर्नु हुँदैन, चाहे मैले होस् चाहे अन्यले होस्। नेतृत्वले गलत गर्दाखेरि त्यो नेतृत्वलाई खबरदारी गर्नुपर्छ, त्यो नेतृत्वलाई सही बाटोमा ल्याउन सक्नु त्यो इमानदारी र क्षमताको कुरा हो। आज हाम्रो देशमा बिग्रेकै कारण यही हो। सिङ्गो नेताले देश बेचिरहँदाखेरि पनि तल पसेर थपडी बजाउनेलाई झोले नभनेर के भन्ने त? अहिले पनि त झोले भन्छु। झोले भनेको पार्टी व्यवस्था परिवर्तन भएर मुलुक एक ढङ्गबाट अगाडि बढेको छ हो, नागरिकमा असन्तुष्टि छ, सरकारले काम गर्न सकेका छैनन्। गणतन्त्रमा हिजो एउटा राजा, हिजो राजा थियो, आज छोटे राजाहरू धेरै छन्। हामीले पनि कतिपय हिसाब मिडियामा भनेका छौँ, बोल्दै आछौँ। ज्ञानीजी, तपाईँलाई लाग्छ कि तपाईँको यो आगमनले राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राज संस्था ल्याउन सक्छ? त्यो विश्वासका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याउने होइन, तपाईँले ल्याउने हो, नेपालका प्रत्येक जनताले ल्याउने हो। किन थाहा छ? तपाईँ पत्रकारभन्दा पहिला यो देशको नागरिक हो। तपाईँले जुन भूमिमा बसेर ममाथि क्वेसन गरिराख्नु भएको छ नि, यो भूमि पनि यही राज संस्थाले आर्जेको भूमि हो, यो हामीले बिर्सिनु हुँदैन। र अनि अर्को कुरा, राजावादीको कुरा, राज संस्था किन आवश्यक भयो भन्ने कुरा म त्यसको त्यो लामो चाक्लो कुरा त्यति धेरै बयान गर्दिनँ। तीनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा, मियो बिनाको दाई, अभिभावक बिनाको घर र राजतन्त्र बिनाको देश। त्यो त अझ हाम्रो मुलुकको कुरामा गर्ने हो भने दुई ठुला देश बिचको तरुल भएको देश, जनले विदेशीले सजिलै राजनीतिक हस्तक्षेप गर्न सक्ने देश, स्थायी शासन हुनु, परराष्ट्र नीति बलियो हुनु उदाहरणका हाम्रो आवश्यकता हो। त्यो राज संस्था बाहेक अरूले गर्न सक्दैन। एउटा पाटो। अर्को एउटा उदाहरणमा हेर्नुहोस्, म यही पाटो अघिल्लो पाटोसँगै जोडेँ। युक्रेनको राष्ट्रपति जेलेन्स्कीको सानो गल्तीले गर्दा, आज एकजना राष्ट्रपतिको गल्तीले गर्दा सिङ्गो देशले आज दुःख पाइरहेछ। देश तहस नहस भयो। सिर्फ तीनवटा कारण थियो। राजनीतिक दूरदर्शिताको कमी, किनकि उहाँमा कहिल्यै राजनीति गरेर आउनु भएको थिएन। एउटा कलाकारबाट राजनीतिज्ञ बन्नु भएको थियो। नेटोको सदस्य बन्न खोज्नु, युरोपियन युनियनको सदस्य बन्न खोज्नु, अनि आफ्नो छिमेकीलाई चिड्याउने मात्रै काम गर्नु। त्यसको अहिले ज्वलन्त र उहाँले त्यो दुःख भोगिराख्नु। एकजना राष्ट्रपतिको डिसिजनले, एकजना व्यक्तिको डिसिजनले सिङ्गो देश बर्बाद गर्यो। बन्यो नि, युद्ध हार्ला जित्ला भोलिको कुरा बन्न त बन्यो नि। हो त्यस्तै नेपालमा दूरदर्शिताको कमी, राजनीतिक दूरदर्शिताको कमीले गर्दा यो मुलुक धराशयी बन्यो। यो सुन्नुहोस्, युट्युबमा जाने, ठुलो कुरा केही पनि नहेर्ने। एकछिन संयुक्त राष्ट्रसङ्घको महासभामा राजा वीरेन्द्रले सम्बोधन गर्दाखेरिको यतापट्टिको उद्घोषक अर्थात् त्यहाँको महासचिवले मिस्टर प्रेसिडेन्ट भन्छ, अनरेबल प्रेसिडेन्ट भन्छ, राजालाई के भन्छ, म्याजिस्ट्रेट भन्छ। सम्बोधनै फरक हुन्छ। व्यवस्था परिवर्तन भयो। आज हामी जुन ठाउँमा बोलिरहेछौँ नि, सम्भव छ भने जनताले कसरी भरोसा गर्छन् भने? किन जनताले फाल्या होइन? हिजो जनताले फालेको होइन। जनताको प्रत्यक्ष संलग्नता छैन। होइन, जनताले राजतन्त्र फालेकै होइन। 12 बुँदे सम्झौतामा कहीँ कतै राजतन्त्र फाल्ने एजेन्डै लेखेको छैन। राजाको शासनकाल पनि हेरे नि त, अघि पछि राणाले हेरे पनि 17 देखि 46 सम्म जुन राजाले शासन गरेको चिज पनि त जनताले हेरेका छन्। 17 ठिक भए फाल्दैन थियो नि। होइन, 17 देखि 46 सम्म राजाको शासन हेर्नुभयो, तपाईँको लम्की यही राजाको शासनमा बनायो। यो पनि नबिर्सिनुहोस्। कर्णालीको पुल पनि यही राजाको शासनकालमै जगबसा लिएको हो। महेन्द्र राजमार्ग पनि यही राजाकै कालमा बनाइएको हो।
महेन्द्रनगरका कल कारखाना पनि यही राजाकै पालामा बनाइएको हो। जुन तपाईँको चामल खरिद र बिक्री गर्ने जुन कम्पनी यही राजाका पालामा गरिएको हो। तपाईँको छिमेकी टिकापुर पनि यही राजाका पालामा बसालिएको हो। अनि विकास र कल कारखाना उद्योग स्वास्थ्य शिक्षा जुन स्कुलमा तपाईँ पढ्नुभयो त्यो पनि राजाकै पालामा 70मै बनाइएको हो, 70 देखि 40 मै। जनमत भन्दा ठुलो त अरू छैन नि त। जनमत हामीले बहस गर्ने कुरा एउटा हो, एउटा कुरा तर जुन जनमतले राज संस्थालाई विदाई गर्यो नि, अब आउँछ भन्ने भरोसा तपाईँले कसरी दिलाउनुहुन्छ जनतालाई भने चाहिँ त्यो त आउने चुनाव। मैले किन भने यो तपाईँको कुरा एकदम ठिक छ, तर हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमै पनि कमल थापाले पनि राज संस्था बोक्छु भन्नुभयो, जान्नुभयो, जनताले भरोसा पनि गरे, सत्तामा पनि पुर्याइदिए। सत्ताका लागि राज संस्था भन्ने कुरा हुँदैन। र अर्को कुरा के हुन्छ भने जनताको जनमतका लागिको कुरा यदि गर्नुहुन्छ भने 62-63 सालको जनआन्दोलन राज संस्था विरोधी आन्दोलन थिएन। सिर्फ के थियो, संसदको पुनर्स्थापनाका लागि थियो। 12 बुँदे सम्झौता अहिले तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। 3वटा मुद्दा थिएनन्। एउटा मुद्दा के थिएन, राज संस्था फाल्ने मुद्दा थिएन। एउटा धर्मनिरपेक्षता लाद्ने मुद्दा थिएन। एउटा सङ्घीयतामा जाने मुद्दा कहीँ कतै पनि थिएन। त्यो धोका दियो। र अनि अर्को कुरा, त्यो आउने चुनावमा जनताले देखाइहाल्छन् नि। त्यो तपाईँले अहिले मलाई भन्ने कुरा हिजो बोक्दा पनि त त्यो जनताले दिएन कि म्यान्डेट चाहिँ। राप्रपाले हिजो बोके एजेन्डा पनि त्यो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा त बोकिएकै हो नि, नबोक्या हो र। एउटा कुरा यस्तो रहन्छ क्या हजुरको, 2052 सालमा 4 जना गुरिल्लाले 3 जना डाँगो मिलेर गाउँको हतियार लुटेर सुरु गरेको धनीयुद्ध होइन। कसलाई कल्पना थियो कि त्यो धनीयुद्ध विदेशीको दलाल बन्दै यो देश ध्वंस पार्ला र सत्ता कब्जा गर्ला भन्ने कसैलाई कल्पना थियो? थिएन। व्यवस्था परिवर्तन गर्यो, व्यवस्था परिवर्तन गर्यो, तर के गर्यो त्यो व्यवस्थाले? देश बर्बाद मात्रै पार्यो। विकास त कहाँ? कतिपयले यहाँनिर म प्रश्न राख्छु, कतिपयले के भन्छन् भने ज्ञानेन्द्रजी, ज्ञानेन्द्र साई अहिले जुन हिसाबमा बोलिराख्नु भएको छ नि, यो पनि गणतन्त्रकै अफर त हो नि। यदि गणतन्त्र नआइदिएको भए ज्ञानेन्द्र साई बन्नु हुँदैन थियो भन्छ कि अहिले तपाईँका आलोचकहरूले भन्ने कुरा छ भने बकम पुसेर बेकुबहरूले बनाइएको एउटा प्रोपागेन्डा। 2056 सालमा मलाई अहिले पनि याद छ, चुनाव हुन्थ्यो, जनताले भाषण गर्न पाउँथे, बोल्न पाउँथे, लेख्न पाउँथे, पत्रिका सबै तपाईँको 46 भन्दा पछाडि बनाएका छन्, रेडियो सबै 46 भन्दा पछाडि बनाएका छन्, एफएम सबै 46 भन्दा पछाडि बनाएका छन्, धेरैभन्दा धेरै। अनि कहाँनिर थियो बोल्न लेख्न? अब अराजकै गरेर बम हान्न पाइन्छ भनेपछि त बम हान्ने त आज पनि थुन्छ, हिजो पनि थुन्थ्यो। त्यो बम हान्नु र बोल्नु भने फरक कुरा हो कि कहाँनिर छ? अब बेसरी तपाईँको आएर हुने नहुने कुरा देश र राष्ट्रघाती काम गरेपछि आज पनि थुन्नुपर्छ भन्छु म, अहिले पनि थुन्नुपर्छ। संविधानमा यदि छैन भने त्यसलाई परिवर्तन गरेर लेखेर पनि राष्ट्रघातीलाई थुन्नुपर्छ। अनि लोकतन्त्र र गणतन्त्र कहाँनिर के परिवर्तन भयो? आज जुन परिवेश आउँदैछ नि, अहिले नाङ्गो तन्त्र भयो। आज जुन परिवेश आउँछ यसरी खुल्ला रूपमा बोल्ने अवस्था, हिजो त राजाको विरुद्धमा बोल्न मिल्दैन थियो, आज पनि मिल्दैन, अहिले पनि भन्छु म। राजाले गलत गरेपछि बोल्ने, हावातालमा त बोल्न मिल्दैन नि त। राजालाई के भने हिजो देश लुट्यो भने, लुटेको एउटा प्रमाण देखाउनुहोस् त। ल अहिले त गणतन्त्र आयो त, 13 वर्षदेखि राजा यही देशमा हुनुहुन्छ, एउटा मात्र। राजाले स्विस ब्याङ्कमा पैसा जम्मा गरे भने गणतन्त्र आइसकेपछि भन्ने अस्ति 60 अर्बको त रेकर्डै आयो त, नामसहित आएन? पत्रिकामा हेर्नु कि नै? त्यो स्वीकार्नुहुन्छ कि नै तपाईँ? आयो। अनि खै त राजाका नामको कहाँनिर थियो? झुटो बोल्न आज पनि पाइँदैन क्या, हिजो मात्र होइन कि आज पनि पाइँदैन। जनतालाई झुक्क्यायो उनीहरूले, सिधै झुक्क्याउने काम। लुटेरा र आतङ्ककारीहरूले, धनयुद्धकारीले देश परिवर्तन गर्छन् भनेर सोच्नु भने तपाईँ हामी बेकुब हो भने। त्यो बेलाको जनयुद्ध पनि प्रचण्डले जनता झुक्क्यायो। तपाईँ पहिला शब्द प्रयोग गर्नु, फरक गर्नु। त्यो धनयुद्ध हो, शब्दै नै होइन। तपाईँ चिसापानीको पुल अगाडि छ होइन, म टाढा गएन, म लोकलमै जान्छु। चिसापानीको पुलमा बम हान्नु भने त्यो कुन क्रान्ति हो? विश्वको कुन इतिहासमा त्यो क्रान्ति हो? जुन पुल एसियाकै सबभन्दा राम्रो पुल हो, राजाले बनाइदिया पुल हो। अनि त्यो पुलमा बम हान्नु विश्वको कुन क्रान्तिमा पर्छ मलाई सिकाइदेऊ न। सरकारी बिल्डिङमा आगो लगाउनु, कसैको घरमा धनबाल लुट्नु, कसैका घरमा बम हान्दै क्षति गर्नु, सडकमा खाल्डो खनेर त्यहाँभित्र बम हाल्नु, सडकमा खाल्डो खनेर टायर बालेर सडक पुवाल पार्नु। अनि यसलाई यदि तपाईँले क्रान्तिको यदि संज्ञा दिनुहुन्छ भने तपाईँ पनि अपराध दियो, त्यसलाई संज्ञा दिने म पनि अपराध। जनताले त बुझ्नु पर्यो भने। जनताले बुझिरहेछन्। जनताले यत्रो वर्ष हेर्नु त, गणतन्त्र आएको पनि धेरै भयो। बाबा 12 वर्षपछि खोलो फर्किन्छ भन्छन्। तपाईँलाई लाग्छ राज संस्था आउँछ? 100%। तपाईँलाई विश्वास गर्ने मान्छेलाई विश्वास दिलाउनुहुन्छ? 100% आउँछ र ल्याउनु पर्छ। किन ल्याउनु पर्छ भने मुलुकको हितका लागि। अटोक्रेसी राजतन्त्र होइन, संविधानभित्र बस्ने, वैदेशिक नीति उनको हातमा,
परराष्ट्र नीति उनीहरूको हातमा र संविधानको पालना गर्ने एक हिसाबले राष्ट्रपति जस्तै धर्म संस्कृतिको जगेर्ना गर्ने चाहिन्छ। अब व्यवस्था परिवर्तनका लागि त या त तपाईलाई 2 आउनु पर्यो, त्यसलाई संविधानमा संशोधन गरेर ल्याउनु होला, आउँदैन भन्ने लाग्छ र नभए चाहिँ कुनै अर्को क्रान्ति गरेर ल्याउनु पर्ला। 2टा कारणले मात्रै हुने हो। 2टा कारणमध्ये एउटा कारण त रोजिरहेको छौँ त, भोटिङ रोजिराखेका छौँ त, त्यो त परिषदमा जाँदै संविधान संशोधन गरेर ल्याउनुहुन्छ राज संस्था। त्यसैका लागि त लागिरहेको छौँ। राज संस्था ल्याउने मात्र ठुलो कुरा होइन के, राज संस्था सँगसँगै मुलुकलाई विकास गर्ने ठुलो कुरा हो। स्वास्थ्य शिक्षाको हालत के भयो? आज राज संस्था सिङ्गो देश विकासका लागि राज संस्थाको आवश्यकता त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको छौँ त हामीले। जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा संसारको ठुलो गणतन्त्र कहाँ? जसले एजेन्डा बोके नि तिनले जनतालाई धोका दिए कि आजसम्म होइन। एउटा हिजो सुन्दा त माओवादीको एजेन्डा पनि मिठो थियो नि। थिएन नि, कसरी मिठो हुन्छ? सबैलाई अधिकार दिनुपर्छ, समान अधिकार दिनुपर्छ, अधिकार गरिबका दिन आउँछ, नयाँ नेपाल गराउँछौँ, स्विजरल्यान्डमा आउँछौँ भने त उनीहरूको हेर्दा देखिने सपना जो जनतालाई एक गाउँको सानो, तपाईँ त जुम्लामै जन्मिनुभयो, हेर्नुभयो, त्यहाँ व्यवहार फरक हुन्छ क्या। यस्तो यहाँ सुन्नु, तपाईँसँग म इन्टरभ्यू लाने अनि बिचरा यो काठको कुर्सीमा बसेर तपाईँसँग मैले इन्टरभ्यू दिने अनि भन्दाखेरि तपाईँले के भन्ने भने हामी सुनको कुर्सीमा बसिरहेछौँ भन्दाखेरि त्यो त गफ दिए जस्तो हुँदैन। गर्दाखेरि हिंसा गर्ने, बलात्कार गर्ने, हत्या गर्ने, अपराध गर्ने, चोरी गर्ने, डकैत गर्ने, घर आगो लगाउने, सडक बन्द पार्ने, पुल नाम्बो मान्ने, देश बन्द पार्ने, उद्योग कल कारखानासँग चन्दा माग्दै चन्दा नदिएपछि गोली हान्ने, अनि कुरा समानता र देश विकास गर्छौँ भनेर हुन्छ। संसारमा कहिल्यै पनि व्यवहारिकता र बोलीमा समानता हुनुपर्छ। व्यवहार एकातिर, बोली एकातिर हुनु हुँदैन। जनताले धोका खाए। जनता कहाँ थिए? 62-64 सालमा भोट किन दिए थाहा छ? अब फेरि यस्ता गुरिल्ला नजन्मिउन्, एकपटक दिएर देश बनाओस् भनेर दिए। थोडी माया र प्रेमले दिए भोट होइन नि, वाक्क भएर छोडिदेऊ भनेर दिए। 70 मा धुट्टो चटाए, कहिले ओल्लो झालेसँग, कहिले मालेसँग, कहिले कालेसँग मिल्दै दिन गयो। 74 मा के बिओलीसँग नमिल्दा भइदिए भए सुन्ने, हात लागो सुन्ने हुन्थ्यो। अब अहिले कोही यता, कोही उता, कोही तल, कोही माथि यो चुनावमा प्रचण्ड सिद्धिन्छन्? हामीले सिद्ध्याउनु पर्दैन, हामी को हो र? जनताले फैसला गर्छ। अनि तपाईँ त जनतामा जानु भएको छ नि त, गइराखेका छौँ, आमसभा गरिराख्नु भएको छ, जनता आइराखेका छन्। यो जनमत चाहिँ मतपेटिकामा कन्भर्ट हुन्छ कि हुँदैन, मत दिन्छन् कि दिँदैन भन्ने सवाल हो। त्यो त भोलि चुनाव गरिसकेपछि बोल्ने कुरा हो। आज तपाईँलाई मैले यति दिन्छन्, हला नदिन्छन् भनेर भन्नु कुनै अर्थ रहँदैन। र अर्को कुरा, हामीलाई भोट किन दिने भन्ने विषयवस्तु नि उठ्छ नि। हामी 2वटा कामको कुरा गर्छौँ। आजका दिनसम्म 1 रुपियाँ हामीले भ्रष्टाचार गरेका छैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ, नम्बर 1। दोस्रो कुरा, चुनावमा हामी 1 रुपियाँ खर्च पनि गर्दैनौँ। कहाँबाट ल्याउने पैसा? यदि अहिले कहीँबाट लुटेर ल्याएर खर्च गरेपछि भोलि त्यही लुटेको धन कमाउनुपर्छ। बुझ्नुभयो? सिधा बाटो। तपाईँले आजकै भाषणमा पनि युवालाई के भन्नुभयो भने अन्य पार्टीसँग पैसा छ, त्यो खाने, रापरवालाई भोट हाल्ने भन्नुभएको छ नि त। पैसा छ त खाने नि, त्यो संस्कार त नसिकाए हुन्थ्यो नि त। होइन, खाइदिनुहोस्। चोरको धन खाना पानी पऱ्यो भने त भोलि तपाईँहरूको पैसा पनि खाने हो नि। होइन, हामीले लुटेर ल्याएको छ भने पछाडि तपाईँको हाम्रा लुटेराहरूलाई हामी कारवाही गर्छौँ भनिरहेको छु। राष्ट्रिय प्रजातन्त्र बरु रोक्ने मोर्चा बनाउने हो कि? रोक्ने मोर्चा हुँदैन, यिनले लुटेको धन हो, लुटेको धन खाइदिनुहोस्, केही फरक पर्दैन। म अहिले पनि भन्छु, त्यो कहीँ म त्यो म गान्धीवादी पनि होइन, हेर्नुहोस् है, लुटेको धन खाइदिनुहोस् न। किन त्यो धन कसैको सम्पत्ति बेचेर ल्याएको होइन, त्यो जनतासँग लुटेर लगेको रकम हो, त्यही रकम जनताले लुट्ने हो। यसमा के फरक पर्छ? तपाईँ एक युवा पनि भएको नाताले युवाको ठुलो भरोसा पनि छ। तपाईँको जुन आमसभामा देखिने दृश्य जुन देखिरहेका छ, सुन्न आएका छन्, हेर्न आएका छन्, तपाईँको एजेन्डालाई समर्थन गर्न पनि आएका छन्। यो देश विकास किन हुन सकेन? खास समृद्धिको कुरा त सबैले गरे नि। 3वटा कारणले भएन। व्यवस्थामा कहिले पनि नेपालको व्यवस्था व्यवसायमुखी बनेन, नम्बर 1। किनभने कल कारखाना उत्पादन गर्नुको सट्टा कार्यकर्ता उत्पादन भयो, नम्बर 1। 3वटा कारणले भएन। हेर्नुहोस्, पहिलो कुरा, सरकारी संस्थाले हिजो पञ्चायतकालमा 44वटा ठुल्ठुला संस्थान बनाइदिएको थियो, जसले व्यापार बिजनेस गर्थे। ती संस्थानमाथि तत्कालीन काङ्ग्रेसका सरकारले बेचेर खाइदियो, अब खाली भयो नि। अर्को, प्राइभेट सेक्टरलाई बढाउनका लागि कर नीति, ट्याक्स नीति, राजनीतिको परिधि, इको पोलिटिक्स, अर्थ राजनीति गर्नुपर्नेमा के भयो? यहाँ कार्यकर्ता राजनीतिक भयो। अनि विदेशबाट सामान आयात मात्रै गर्ने, निर्यात नगर्ने, विदेशीहरूलाई WTO को मेम्बर बनेर सजिलैसँग यहाँ व्यापार बिजनेस गर्न दिने, त्यो किसिमको प्रवृत्ति पञ्चायत पछाडि 46 साल पछाडि हाबी भयो।
32 वर्षदेखि यो देश एउटा पनि विकास भएको छैन, झन् गरिब बन्दै गयो। आज त व्यापार घाटा मात्रै यो 6 महिनाको हाम्रो व्यापार घाटा मात्रै 10 खर्ब छ, सामान्य रकम होइन। बुझ्नुभयो? यो किन गरियो भनेपछि जनतालाई परजीवी बनाइयो, सडकमा ढुङ्गा हानेकै भरमा खाना पाइन्छ भन्ने प्रवृत्ति गराइयो, बन्दुक चलाएकै भरमा घर पेट भरिन्छ भन्ने प्रवृत्ति सिकाइयो। काम गर भन्ने राजनीति दल त नेपालमा छैनन् नि अहिले। हो, त्यही भएर अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब हामी आर्थिक नीति परिवर्तन गर्छौँ। जस्तै 3-4वटा कुरा नेपालमा बन्देज लगाइयो। एउटा कर नीति र नेपालका व्यवसायीहरूलाई अगाडि बढाउने नीति नै बनाइएन। सिर्फ कार्यकर्ता पाल्ने, कार्यकर्ता हुर्काउने, त्यो कार्यकर्तालाई पाल्नका लागि अनि व्यवसायीसँग चन्दा आतङ्क मचाउने। माओवादीले सम्म त यतिसम्म गर्यो, एउटा सरकारी टिचरले चन्दा नदिएकै भएर गोली हानेर मारे देशभरिका सरकारी टिचरहरूलाई, खड्दारलाई मारे यिनीहरूले, ठुलो मान्छे कोही पनि मार्न सकेन। बुझ्नुभयो? भने त्यस्तो किसिमको प्रवृत्तिको हाबी बन्दै गएपछि त व्यवसायीहरू त पलायन भए, व्यवसायी पलायन भएपछि त देश बन्दैन। अनि अर्को कुरा के भयो भने कार्यकर्ता पाल्नका लागि यो संसदीय व्यवस्थाले गर्दा हामी त्यो संसदीय व्यवस्थाको विरुद्धमा छौँ। गुन्डा, चोर, फटा, डाका पैसा खर्च गरेर चुनाव जित्ने अनि गएर मन्त्री बन्ने। त्यही भएर हामीले के पद्धति अब निर्माण गर्दैछौँ, कुनै पनि नेपालको सांसद मन्त्री बन्न नपाउने प्रवृत्ति गरौँ। क्यापासिटीका आधारमा मन्त्री बन्न, त्यो सांसद हुन पनि सक्छ, नहुन पनि सक्छ। रापरवाले त्यो एजेन्डा लिए, हाम्रो एजेन्डा त्यो त पारित नै भइसकेको छ र अध्यक्षज्यूले काङ्ग्रेसको आमसभामा बोली पनि सक्नु भएको छ। हामी त्यो किसिमको व्यवस्थामा छौँ। अनि अर्को एउटा कुरो विकास नहुनुको कारण यो देशमा रोजगारी सिर्जना गरेर यही देशमा बसौँ भन्ने वातावरण भन्दा पनि विदेशमा रोजगारी गर्न सजिलो बनाइदिएर देशका सबै जनशक्ति विदेश पलायन भयो। बुझ्नुभयो? अनि अर्को यहाँको स्रोत र साधनको प्रयोग गर्दाखेरि त्यसलाई कानुनले बन्देज लगायो। उदाहरणका लागि जुम्लाको एर्सा गुम्बा बोजो सोजो बेच्न पाइँदैन, टिम्बुरसम्म बेच्न पाइँदैन। टिम्बुर बेच्यो भने प्रहरीले पढेर जेल हाल्छ। नेपालको लोकल मदिरा बेच्न नपाइने, विदेशी ब्रान्डका रक्सीहरू टक्क सिडिओ कार्यालयको अगाडि नै राखेर बेच्ने, जसरी पनि नेपालीलाई अन्त्य गर्ने। अब नेपालको काठ प्रयोग गर्न नपाइने, मलेसियाको काठ ल्याएर किन्न पाइने, भारतको फलाम प्रयोग गर्न पाइने, नेपालका ढुङ्गा र बालुवा प्रयोग गर्न नपाइने, अनि चाइना र बाट ल्याएका टाइल्स र चिप्सहरू प्रयोग गर्न पाइने, नेपालको मार्बल प्रयोग गर्न नपाइने बन्द गर्ने, अनि राजस्थानको मार्बल ल्याएर प्रयोग गर्ने, सिधै विदेशको नीति बन्यो। यो पञ्चायतभन्दा पछाडि 46 सालमा यही विदेशवादीहरू, यी दलालहरूले ल्याएको प्रवृत्ति, दलाल प्रवृत्तिका मान्छेहरूले। देशमा सबैभन्दा बढी कांग्रेसले सरकार चलायो, ऊ दलालहरूको, माओवादी पनि आयो, एमाले पनि त्यतिकै दोषी छ, किनभने जुन राम्रा कामहरू पनि भएका छैनन्। यसलाई जनताले जुन हिसाबमा पत्याए नि त उनीहरूलाई नै पत्याएको देखिन्छ कि अहिले पनि उनीहरू त्यो किन बुझ्न सकेन? होइन, जनता चाहिँ कहाँ छन् भने एउटा अब त शिक्षित पनि भए। एउटा कुरो सुन्नु, शिक्षा के भयो? नेपालमा जति पढ्यो त्यति बेरोजगार हुन्छ किन भनेर कसैले आसम्म क्वेसन उठाएको छ? शिक्षा पद्धति दुनियाँको सबभन्दा बेकुप भन्यो नेपाल। जस्तै उदाहरणका लागि नेपालका मुख्य विश्वविद्यालय छन्, सेन्ट जेभियर छन्, जेभियरहरू छन्, स्कुलहरू टप लेभलका, बुढा नीलकण्ठ छन्। तिनका फर्स्ट ब्याजीहरू, त्यो जो ब्याचमा जो टपर हुन्छन् नि, टपर आज कि त नेपाली कलाकारिता क्षेत्रमा अगाडि हुनु पर्थ्यो, कि त नेपालको व्यवसायिक क्षेत्रमा अगाडि हुनु पर्थ्यो, हैन, कि त राजनीति क्षेत्रमा अगाडि हुनु पर्थ्यो। कहाँ छन् त आज? हेर्नु भएको छ, झन्डै 40 ब्याच त निकाले नि यी स्कुलहरूले, जो नाम लगे, जो महँगा ठुल्ठुला बनिएका। तर अमेरिकामा हार्वर्डको टपर अमेरिकाको राजनीतिज्ञ टपर हुन्छ, बेलायतमा क्याम्ब्रिजको टपर त्यहाँको राजनीतिक व्यवसायी हरेक कुरामा टपर हुन्छ। किनकि हाम्रो शिक्षा रटन्ते कोकन्ते र बेरोजगारी तन्त्र, तर नेतृत्वमा जान सकिरहेको छैन, उनीहरूलाई आउन दिने अवस्था छैन। किन गएको छैन? शेरबहादुर देवान नपढेका मान्छे हुन्, प्रचण्ड नपढेका मान्छे हुन्, बाबुराम मन्त्री जुन बनिरहेको छ नि विज्ञताको हासिल छैन। एउटा कुरो सुन्नु, हो भएनन् होला, विज्ञता भनेको किताब रटेर हुँदैन क्या। बाबुराम पनि त फेल हुनुभयो। एउटा कुरो सुन्नु, किताब हो, किनभने रटेन त बहादुर थिए, व्यवहारिक थिएनन्, त्यही भएर फेल। बाबुराम त बौद्धिक नेता भन्ने किन हो? त्यो किताबले भरोसा गरे हो। समस्या यहाँनिर हो क्या। मैले अघि नै भनिसकेँ, तपाईँको ब्याचको टपर आज कहाँ छ? मेरो ब्याचको टपर आज कहाँ छ? अर्थात् अन्य कसैको ब्याचको टपर कहाँ छन्? विदेशमा छन् आज। हो, किनकि त्यो शिक्षा नै गलत थियो। अनि अर्को, नेपालमा पढे लेखेका मान्छे नेता छैनन् भन्ने तपाईँहरूले एउटा रट्नुहुन्छ क्या। नेपालमा सबभन्दा बढी पढे लेखेका मान्छे नेताहरू छन्। विद्यार्थी आन्दोलनबाट छन्, तर जुन नेतृत्व आउँदा टप नेतृत्व, अहिले 3वटै नेतृत्वको नाम लिन्छु कि। शेरबहादुर देउवा आफैमा पढे लेखेका मान्छे, उन त बेलायत गएर पनि पढे गर्न सकेनन्। तर सबभन्दा गाली गर्ने तपाईँ फेरि सुन्नु देउवालाई नै गाली गर्नुभयो। तपाईँको म पढे लेखेका कुरा छु। बाबुराम आफै पढे, प्रचण्ड जमानामा बिएससी गरे, पढे हुन् नि त। चित्रबहादुर केसी जमानामा मास्टर,
भन्ने त भने एकजना केपी ओली पढेका छैनन् भन्दैमा सारा संसारले पढेका छैनन् भन्ने होइन। यदि यो देश कसैले बिगारेको छ भने आफैलाई आफै शिक्षित वर्ग भन्ने रटन्ते बहादुर रट बहादुरहरूले बिगारेका देश हो। गाउँको किसानले बिगारेका देश हो। आज पनि यो देशमा यदि कसैले बदमासिता गर्छ भने पदका लागि छोड्दैन नि त, दृश्य जुन देखियो नि त पदका लागि होइन। अहिले पनि तपाईँको कुनै पनि सरकारी कर्मचारी सबैभन्दा आर्यघाटमा जल्दासम्म एकछिन पद छोडेको हुँदैन। एकछिन नेपालको सबभन्दा ठुलो सरकारी कर्मचारी को भन्छ? पढ लेखा मान्छे भन्छन्। सबभन्दा बढी बदमास उसैले गरे। अर्को उदाहरण गर्छु तपाईँलाई। बाटो बिग्रियो, पिच गर्दाखेरि बाटो क्वालिटीको छ या छैन भन्ने कुरा सबभन्दा पहिला कसलाई थाहा हुन्छ? इन्जिनियरलाई थाहा हुन्छ। किनकि त्यसको क्वालिटी चेक गर्ने त इन्जिनियरले हो नि, हो कि होइन? सर्टिफाइड गर्ने इन्जिनियरले हो नि। इन्जिनियरले सर्टिफाइड नगर्दासम्म ठेकेदारले त्यसको पैसा पनि पाउँदैन, त्यो बाटो सर्टिफाइड पनि हुँदैन। त्यो इन्जिनियर समाजमा सबभन्दा बढी पढ लेखेको मान्छे हो नि, तर त्यो यति बदमास गरिरहेको हुन्छ। सबभन्दा पहिला बदमास त्यही पढे लेखेको मान्छेले गरिरहेछ। यो देश गवार र अशिक्षितले बिगारेको देश होइन, गाउँका किसानले बिगारेको देश होइन, ट्रक ड्राइभरले बिगारेको देश होइन, मजदुरले बिगारेको देश होइन। आफैलाई आफै पढन्ते बहादुर भन्ने, आफैलाई आफैलाई रटन्ते बहादुर भन्ने, आफैलाई आफै शिक्षित वर्ग भन्ने, त्यो वर्गले यो बिगारेको देश हो। तपाईँ उल्टोतिर बग्दै हुनुहुन्छ। सम्झिनुहोस् त, देशमा सबभन्दा बढी कानुनी रूपमा जनतालाई अन्याय गर्ने को हुन्छ? न्यायाधीश हुन्छ। न्यायाधीश पढेको हो कि होइन? यदि देशमा यही भूपेन्द्र बडुवालकै हत्यामा तपाईँको अपराधीलाई नपक्रिने सिडिओ हुन्छ, सिडिओ पढ लेखा हो कि होइन? सडकको बाटो र पुल कच्ची छ, त्यो बिग्रेको छ भनेर सबभन्दा पहिला थाहा हुने र सर्टिफाइड गर्ने पढेको इन्जिनियर नै हो। तर त्यसलाई संरक्षण गर्ने त राजनीति छ नि त। राजनीति गर्ने पनि पढेकै हुन्छ फेरि, को छैन? आज एकजना मान्छेलाई समात्यो भने राजनीतिले मेरो मान्छे छोड भन्नु हो। किनकि त्यो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab काम गर्नु छ, किसान खेतमा गएर बाउसुवा हान्नु छ, अनि पढ्नु छ ए स्क्वायर प्लस बी स्क्वायर। ए स्क्वायर प्लस बी स्क्वायर त कहाँ लागु हुन्छ दाजु? इन्जिनियरिङ सेक्टरमा लागु होला, इन्जिनियर पढ्ने मान्छेलाई लागु होला, तर कुटो कोदालो गर्नेलाई पनि त्यही पढाउने। अहिलेको यो शैक्षिक बिल्कुलै गलत। ठीक छैन। अहिले तपाईले प्र्याक्टिकल जीवनमा एकछिन सोच्नुहोस् न। छैन, त्यो हाम्रो मात्रै आवाज हैन, सबैले भनिरहेको कुरा हो। म ठुलो विद्वान होइन, म कुनै धरन्धर विद्वान पनि होइन, एउटा सामान्य जनता हो। तर जनजीवनको कुरा एकछिन सम्झिनुहोस् त। यो देशमा सबभन्दा बढी बेरोजगार को छ? पढे लेखेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab रटन्ते बहादुर र पढेको छ। बरु 8 क्लास फेल भएको मान्छे बेरोजगार छैन, बरु 5 क्लास फेल भएको मान्छे बेरोजगार। किन? कि त सिकर्मीको काम गर्छ, कि त डक्कर्मीको काम गर्छ, कि त किसानको काम गर्छ, कि त मजदुरीको काम गर्छ। को छ? अनि हाम्रा देशका सबभन्दा बढी पिएचडी धारीहरू अमेरिका गएर पनि किताब पढाउँछन्। अमेरिकाका मान्छे उनीहरूमाथि शासन गर्छन्, उनीहरू त कम पढाए हुन्छ। भन्नुहोस् न, भने व्यवस्था यो परिवर्तन यो शिक्षा नीति त बिल्कुलै काम छैन। यसलाई परिवर्तन नगरिकन, यो कुरा आजको उठ्या होइन, विगतदेखि नै उठ्दै हो। यसलाई यो किन लगाइयो? तपाईहरुको सरकार बन्यो भने परिवर्तन हुन्छ, जनतालाई आश्वस्त हुन्छ। यसलाई परिवर्तन गर्न समय लाग्छ, हामी प्रयास गर्ने हो। अनि जनताले तपाईहरुलाई म्यान्डेट दियो भने परिवर्तन गर्नका लागि हामी अगाडि बढ्छौँ र परिवर्तन गर्छौँ भनेरै जाने हो। तपाईले अर्को कुरा भाषणमा पनि भन्नुभएको छ कि यो प्रदेशको काम छैन भन्नुभएको छ। त्यो त कामै छैन, केका लागि पारे? किन भनेको? के काम छ? तपाईको मुख्यमन्त्री त्रिलोचन भट्टको के काम छ? केही काम छ? के काम गर्नुहुन्छ? जनतालाई दुःख परे पनि उहाँको अधिकार छैन, केही गर्न सक्नुहुन्न। कतै विकास काममा पनि उनीहरूको केही काम छैन, केही गर्न सक्नुहुन्न। अनि त्यो बिचमा बसेर तलब र भत्ता खानलाई किन बस्ने भने? स्थानीय तहको राप्रपाले खारेज गर्छ, हामी खारेज गर्छौँ। जनताले मत किन दिने भन्ने यसैका लागि, किनभने बेफुर्जल खर्च हामी राख्न चाहन्नौँ। स्थानीय तह ठिक छ, तर स्थानीय तहलाई कन्ट्रोल गर्नुपर्छ। किनभने अहिलेका यी स्थानीय तहका प्रमुखहरू साँडे जस्ता छाडा भए, बुझ्नुभयो? यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ, त्यो बढी बनाउनुपर्छ। तर स्थानीय तह आवश्यक छ, जनताको सरकार घर घरमा आवश्यक छ। तर सङ्घीयताको कुनै पनि प्रदेशको त पटक्कै आवश्यक छैन। प्रदेश खारेज नगरिकन यो देश विकास गर्न सक्छ। कति खर्च भएको थाहा छ? झन्डै 5 खर्ब रुपैयाँ यो 4 वर्षमा प्रदेशमा खर्च भएको छ। 5 खर्ब भनेको हाम्रो 1 वर्षको आर्थिक बजेट हो, करिब करिब यहाँ 2000 तपाईँको 63, 64, 65 सालको 3 खर्ब 2 खर्ब हुन्थ्यो। 4 खर्ब कि 5 खर्ब रामशरण महलले बजेट बनाउँदाखेरि आम्मामा 4 खर्ब बनायो भन्थे कि 5 खर्ब रुपैयाँ प्रदेश नगएर शिक्षा र स्वास्थ्यमा खर्च गरौँ त तपाईँका छोराछोरी पनि निःशुल्क पढ्न पाउँछन्, हामी पनि निःशुल्क पढ्न पाउँछौँ, स्वास्थ्य उपचार पनि निःशुल्क हुन्छ जनतालाई।
अनि किन खर्च गरेर कार्यकर्ता पाल्नका लागि सङ्घीयता त्यो प्रदेशको के आवश्यकता छ? यो बेखर्चिलो, बिल्कुलै खर्चिलो, बिल्कुलै भार सिर्फ धन्धुकारी र धनयुद्धकारीहरूलाई पाल्ने कि राप्रपामा मानिस किन आउने खास चाहिँ किन जोडिने? तपाईँ किन जोडिने? देश बनाउने भने विगतको राप्रपालाई हेर्ने हो भने कतिपय हिसाबमा टुटफुटको सङ्घारमा छ, जनतामा भरोसा गरेका जनतालाई धोका दिएको छ। नयाँ विश्वास दिलाउनु तपाईँहरूको लागि चुनौती पनि छ र अवसर पनि छ। दुई तीनवटा कुरा छ राप्रपामा। अहिलेको राप्रपामा पहिलो कुरा, अहिलेको राप्रपाको जुन नेतृत्व छ यो नेतृत्व भ्रष्टाचारविहीनको नेतृत्व नम्बर 1। नम्बर दोस्रो कुरा, हामी यो देशको धर्म संस्कृति जगर्ना गर्ने एजेन्डा सिर्फ राप्रपाहरूले उठाउन सक्दैन र हामी गर्छौँ पनि। धर्मलाई अब हामीले आस्थाको रूपमा मात्र हेरेको छैन राप्रपाले, धर्मलाई अर्थतन्त्रका रूपमा पनि हामी हेरिराखेका छौँ। बुझ्नुभयो? हाम्रो राप्रपाको उद्देश्य के हो भने सुनको थाल समाउने अनि सडकमा बस्ने अनि तपाईँको आएर फलामका टुक्रा सिक्का माग्ने एजेन्डा होइन राप्रपाको। सुनको थाललाई सुन बनाउने हो, त्यसको महत्त्व छुट्टै छ। विश्वका 121 करोड र 58 करोड बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको पवित्र स्थल नेपाल दुईटै धर्मको मुख्य केन्द्र हो। ती पर्यटकबाट नेपाललाई आइसक्यो अरबौँ खरबौँ कमाइ हुने चिजलाई छोडेर अनि सङ्घीयता ल्याएर अनि 1% विदेशी डलरवादीहरूको पछाडि लागेर धर्मनिरपेक्षता बनाएर अनि देशलाई आफ्नो देशको स्रोत र साधनलाई प्रयोग नगर्ने अनि विदेशी चिजलाई प्रयोग गर्न सिकाउने अनि काम पाइँदैन विदेश जाऊ भन्ने। त्यही भएर राप्रपाले के गर्नु, विदेशमा रहेका नागरिकलाई पनि अस्तिको केन्द्रीय समितिको बैठकले मताधिकार सुनिश्चित गर्नुपर्छ। त्यसका लागि राप्रपा कटिबद्ध छ। मैले अघिल्लो चुनावदेखि विगतको राजनीति हेर्दा बुझ्दा कतिपय यही स्टुडियोमा आएर धेरैजनासँग बहस पनि भयो कि विदेश गएका मान्छेलाई नेपाल ल्याउने, अघिल्लोबाट केपी सरकारको पालामा त्यही भयो, कम्युनिस्टलाई जनताले मत दिए, नेपाल ल्याउने झन्डै झन्डै चाहिँ दुईटै बनाइदिए। विदेश गएका मानिसहरूलाई यहीँ बस्ने वातावरण ल्याउने, फर्काउने, स्वदेश फर्क अभियान फर्काउने कसरी भनेर सोध्नु भएन तपाईँले। तर त्यो अहिलेसम्म कुनै राजनीतिले इमानदारी देखाएन। तपाईँ हामीलाई सोध्नु न फर्काउने कसरी र ल्याएर के गर्ने? यहाँ ल्याएर भेडा बाख्रा राखे जस्तो राख्ने त होइन। तपाईँले गल्ती गर्नुभयो। उनीहरू पनि आउन चाहन्छन् हो, ल्याउने त भन्नुभयो, ल्याएर चाहिँ कसरी सेटलमेन्ट गर्छौ भन्ने कुरा कहिले सोध्नुभयो तपाईँले? तपाईँ गल्ती हो नि। त्यो कुरा हामीलाई सोध्नुहोस् न, हामी बताउँछौँ कसरी गर्ने भने। राप्रपाले कसरी गर्छ? हो, हामी के गर्छौँ भन्ने कुरा पहिला कुरा हो। झन्डै 80-82 लाख मान्छेहरू विदेशमा छन्। उहाँ मान्छेहरू आफ्नो ठाउँमा सेटलमेन्ट भएका मान्छेहरू हुन्। फेरि त्यो पहिलो कुरा चाहिँ यो देशमा रोजगारी सिर्जना गर्नका लागि स्थानीय स्रोत र साधनको प्रयोग गर्ने र कानुन परिवर्तन गर्ने। जस्तै एउटा रुख काट्ने, दुईटा रुख लगाउने, झन्डै 3 देखि 4 लाख रोजगारी काठका लागि नेपालमा सिर्जना हुन्छ। अनि नेपालमा तपाईँको जडीबुटीको खेती गर्न लगाउने, पुराका पुरा खेतीपाती गर्न लगाउने जडीबुटीको, हिमाल पहाड तराई जहाँ पनि त्यसलाई व्यवसायिक गर्ने, झन्डै 4 देखि 5 लाखको त्यो रोजगारी सिर्जना हुन्छ। त्यस पछाडि नेपालमा भएको कि त मदिरा टोटल बन्द गर्ने विश्वभरि, बुझ्नुभयो, नेपालभरि मदिरा बेच्नु नै छ भनेपछि विदेशी मदिरालाई बहिष्कार गरी नेपाली मदिराको प्रयोग गर्न अगाडि बढाउने, झन्डै यसबाट 1-1.5 लाखको रोजगारी सिर्जना हुन्छ। त्यसपछि हामी के गर्ने, बुद्ध र हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने अनि वर्षको 1 महिना हिन्दू धर्मका लागि मेलै लगाउने, त्यो वार्षिक घोषणै गर्ने। अनि जस्तो साउनको महिना पवित्र मानिन्छ, अर्थात् शिवरात्रि पवित्र मानिन्छ, हाम्रो जुन साउनको महिना सबभन्दा राम्रो बुद्ध धर्मावलम्बीका लागि बुद्ध भगवान जन्मेको जुन महिना छ गौतम बुद्ध, त्यो 1 महिना टोटल बुद्ध धर्म र हिन्दू धर्मका लागि विश्वभरिका मान्छेलाई खुला गरिदिने, नेपाललाई हिन्दू बुद्ध सहितको वैदिक सनातन राष्ट्र घोषणा गर्ने। विश्वका धेरै आउनु पर्दैन, 1% मात्र धार्मिक पर्यटक नेपाल ल्याउन सक्यौँ भने कति मान्छे आउँछन् थाहा छ? 1 वर्षमा आएनन् भने 3 करोड मान्छे आउँछन्। 3 करोड मान्छेले यहाँ गर्ने खर्च कति हुन्छ सम्झिनुहोस् त। एकजनाले 10,000 मात्र खर्च गरिदियो भने यो अहिलेको सरकारले गर्न नसकेको खरबौँ आम्दानी हुन्छ। अनि हाम्रो यो देश अन्त कहीँ जानु पर्दैन, यहीँ सुन फल्छ। अनि अर्को कृषिमा यो लम्कीको बजार, दुनियाँ बजार गर्नुभयो, भूमि सुधारलाई परिवर्तन गर्ने, जति खेतीयोग्य जमिन छ त्यसलाई तपाईँको समावेशीकरण गर्ने, प्राइभेट कम्पनीलाई दिने हो। क्या किसानले आफै गर्छ भने उसैलाई दिने, गर्दैन त्यसलाई बाँझो राख्छ भने डबल त्रिबल ट्याक्स हान्ने काम गरिदिनुहोस् न, उत्पादन गर्ने। अनि विदेशबाट
भारत र अन्य मुलुकबाट आउने तरकारी जन्य पदार्थमा ट्याक्स बाई ट्याक्स भन्छ, त्यसलाई एन्टी डम्पिङ ट्याक्स भन्छ। भारतको विकास मनमोहन सिंहको एन्टी डम्पिङ ट्याक्सले भएको। एन्टी डम्पिङ ट्याक्स लगाउने। नेपालको टमाटर 20 रुपियाँ किलो पाइन्छ भने भारतीय टमाटर 5-10 रुपियाँ किलो पाइन्छ भने भारतीय टमाटरलाई 25 रुपियाँ किलो बनाइदिने बोर्डरमा ट्याक्स लगाएर। अनि नेपाली टमाटरको बिक्री हुन्छ, वितरण हुन्छ, त्यसको प्रमोसन हुन्छ, अनि मान्छे व्यापारी बढ्दै जान्छन्। हाम्रो देश यति सानो, यति सुन्दर, यो त हिरा हो क्या, यो देश सुनको अन्डा हो। यो देश प्रकृतिले दिएको एउटा उपहार हो। अनि यो उपहारलाई हामीले प्रयोग गर्न सक्छौँ। बनाए भन्ने दलका नेताहरूले नि बिगारे। तपाईँ आफैले पनि गाली गर्नु भएको छ विगतमा दलले बिगारे भने। अहिले पनि दलले अब त सुधार्ने ठाउँमा जाँदै हुनुहुन्छ। अब तपाईँहरूले पठाउनु भयो भने जानियो। अब तपाईँहरूले पनि पैसा खाएर भोट हाल्न थाल्नुभयो भने पछाडि त हामी के जाउँला। जनताले बुझ्ला नि अब त। अब बुझ्छन् बुझ्दैनन् त भोलि निर्वाचनको कुरा हो। अब म कहाँ पनि दाइ पैसा देऊ, बाइकमा तेल हालिदिनुपर्छ अनि भोट हाल्छु भनेर आयो भने त म मरिगएँ, बरु चुनावै लड्दिनँ, 1 रुपियाँ खर्च गर्दिनँ। किन लड्ने? भोलि जितेर गयो भने मैले के गर्न सक्ने हो? बिचरा अर्को ब्याङ्कबाट लोन लिएर चुनाव लड्ने होइन, बुझ्नुभयो? जग्गा बेचेर चुनाव लड्ने। अनि तपाईँको त्यो चुनाव लडिसकेपछि अनि त्यो भोलि त्यो पैसा तिर्नका लागि पनि मान्छेले भ्रष्टाचार गर्नुपर्छ। आज त्यो भएको हो यो देशको अवस्था। 1 रुपियाँ पैसा खर्च नगर्ने। रापरवाले दारू मासु बाँड्नेवाला छैन। कहिले बाँडे भने रापरवा त हिन्दू धर्म मान्छ। एउटा नयाँ एजेन्डाका साथ तपाईँहरू चाहिँ एउटा पहिला पनि रापरवा पार्टीले दारू खाने पार्टी होइन। दारू खाने त धनीधखारीहरू हुन्, दिनभरि थाक्छन् बम हानेर बेलुकाले दारू रन गाउँछन्। त्यो रापरवा त्यस्तो होइन, धर्म मान्ने पार्टी, चुनाव लड्नुहुन्छ पार्टी। र हामी त्यहाँ गएपछि चुनाव लड्दिनँ भन्न पाइन्छ त? यसपटक लड्नुहुन्छ नि? अब लड्ने पार्टीले उठायो भनेपछि, जनताले उठायो भनेपछि हामी लड्छौँ। काठमाडौँबाट लड्ने कि या चाहिँ आफ्नै ठाउँबाट लड्ने? जनताले कहाँबाट लड्छन्? जुम्लाबाट लड भने जुम्लाबाट लडौँला, काठमाडौँबाट लड भने काठमाडौँबाट लडौँला। यहीँ लम्कीबाट तपाईँले लड भनेपछि कैलालीबाट लडौँला। के गएको छ त? म नेपालको नागरिक, म जहाँबाट लड्न सक्छु। आफ्नो रुचि पनि हुन्छ नि त आफ्नो। तपाईँ मेरो यस्तो क्या, म जित्ने र हार्नेसँगको मलाई राजनीतिसँग कुनै मतलब छैन। मतलब एजेन्डा स्थापित र मुलुक विकाससँगको मतलब छ। चुनाव त जित्नु पनि पर्यो, एजेन्डा स्थापित गर्न पनि तपाईले जित्न जरुरी छ। हैन, मैले नै जित्नुपर्छ भन्ने पनि होइन नि। मभन्दा राम्रो मान्छे अर्को आउँछ भने उसले जित्नुपर्छ। मैले आज घोषणा पनि गरेँ, यदि माओवादीको मान्छे राम्रो खालको मान्छे लम्कीमा यदि आउने निर्वाचनमा लड्छ भने त्यसलाई भोट देऊ भने आज आमसँग सुन्नुभयो तपाईँहरूले? कसैको हिम्मत छ त्यो बोल्ने? कुनै पार्टीका नेताहरूको मेरै पार्टी राम्रो, मेरै पार्टी बोल्ने। अब हामीभन्दा राम्रो तिनीहरूको मान्छे कोही आउँछ भने हामीले त्यसलाई समर्थन गर्ने। अब त पार्टी होइन, व्यक्ति र एजेन्डा हेर्ने कुरा हो। बुझ्नुभयो? बिल्कुलै फरक किसिमको राजनीतिको आवश्यकता छ। अब त लगभग चुनाव नजिकै जस्तो एक प्रकारको चुनाव माहौलमा पनि गइसक्यो नि त देश। तपाईँ उठ्ने काठमाडौँ कि जुम्ला खास? त्यो मैले अहिलेसम्म निर्णय गरेको छैन। अब मलाई भोलि जुम्लाका दाजुभाइहरूले के भन्नुहुन्छ? तपाईँ पार्टीमा गइसकेपछि जुन ठाउँमा चुनाव लड्ने चाहिँ उहाँहरूले भन्नुभयो होला नि त यो ठाउँमा आउनु पर्यो भनेर त छ त। पोखराबाट लड भनिरहेछन्, काठमाडौँबाट लड भनिराखेका छन्, यहीँ लम्कीकैबाट पनि कञ्चनपुरबाट लड भनिरहेछ जनताले, झापाबाट पनि लड भन्दैछन्। अब उहाँहरूले अहिले तपाईँले आफूले महसुस गरेको, हिजो अब दिन दुखीका घर घरमा पनि पुग्नुभयो, राहत बाँड्नुभयो, कोरोनाको महासङ्कटमा पनि तपाईँ चाहिँ राहतका सामग्री चामल लिएर चाहिँ जनताको घरमा जानु भएको छ। अब अक्सिजन सामग्रीसम्म हामीले देशभरि जानु। त्यो बेलाको एउटा जनताको एउटा सेन्टिमेन्ट र तपाईँ अहिले पार्टीमा आइसकेकी पछिको अवस्था जुन छ नि, जनताले बुझ्ने ज्ञानेन्द्र शाहीलाई केही फरक छ कि या उस्तै प्रकारले स्वीकारेको छ? झन् ज्यादा स्वीकारेको छ। हिजो सडकमा मात्र कराउँथ्यौ भाइ, यिनीहरूलाई कारबाही गर्न सक्ने निकायमा तिमी जान सक्छौ कि सक्दैनौ भने चिन्ता लागेको थियो। अब तिमी पक्का यिनलाई कारबाही गरेर जेल हाल्न सक्ने निकायमा पुग्यौ, हाम्रो शुभकामना छ, बधाई छ भन्ने मान्छेको ओहिरो र लाइन छ। देशभरिको शुभकामना। जुन कुरा एकदम तपाईँले जनताले बुझ्ने गरी बोलिराख्नु भएको छ नि, त्यो भोलि कुनै दिन तपाईँ सरकारमा जानुभयो, मन्त्री बन्नुभयो, देश हाँग्ने ठाउँमा पुग्नुभयो भने गर्न आफैलाई बोलेको कुरा भोलि घाँडो होइन या गर्नुहुन्छ? गर्न सकिन्छ भनेर जाने हो, गर्नै सकिँदैन भनेपछि त जाने नै होइन। आजसम्म जो नेताले बोले नि, बोल्न त धेरै बोलेको छ नि। यहाँ यस्तो क्या मिठो र चिप्लो कुरा गरेर तपाईँले सुखडमा पनि हामीले तपाईँको भाषण लाइभ गरेका थियौँ होइन? त्यो बेला भन्नु अब भ्रष्टाचारीलाई जेल हाल्छौँ भन्नु, यदि झाप्रवाको सरकार बन्यो जेल बनाउँछौँ भन्नुभएको छ। जेल यदि हालिएन भने पञ्चायतकाल भनेदेखि अहिलेसम्मका भ्रष्टाचारीहरूलाई नेपालमा एकजना मन्त्रीलाई जेल भएको छ आजसम्म, ठुलो जेल। कुनै एकजना प्रधानमन्त्रीलाई भए पनि सुख सुविधा छ, अनि हुँदैन प्रधानमन्त्रीलाई आजसम्म भएको छ। मन्त्रीहरूलाई भयो सुख सुविधा राम्रै हो। यो किसिमको के हो भनेपछि जनताले अब मलाई नै भोलि भ्रष्टाचारी बनाएर जनताले तपाईँको सांसद बनाइदियो भनेपछि त मैले के जेल हाल्नु? आफैले आफै हाल्न सकिँदैन नि त। अहिले भएको त्यही हो। त्यही भएर चुनावमा 1 रुपियाँ खर्च नगर्ने भन्दैछु। 1 रुपियाँ खर्च गर्दिनँ। अब म यहाँ आउँछु,
अब यहाँ सुन्नुहोस्, नेपालमा अब यहाँ आइन्छ, तपाईँले चिया खाऊ भन्नुहुन्छ, खुवाउनुपर्छ क्या अन्त। दिनभरि रातभरि देशका लागि काम गर, अझ होटलको बिल पनि आफैतिर, गाडी भाडा पनि आफैतिर, अनि नेता भ्रष्टाचारी हुन कारण त्यो पनि हो। ल हामी आजकोसम्म 1 रुपियाँ भ्रष्टाचार गर्दैनौँ, तपाईँ हामीलाई खाना मात्र खुवाइदिनुहोस् त, तपाईँ हामीलाई एउटा गाडीमा यहाँबाट उतापट्टि पुर्याइदिनुहोस् त, सक्नुहुन्छ? बिचरा के भन्न थाल्छन्, नेतागिरी पनि गर्ने, दिनभरि बिहानदेखि बेलुकासम्म देशका लागि पनि काम गर्ने, अनि उल्टो पैसा पनि ल्याएर चुनावमा दिए, अनि मासुभात पनि खुवाए, अनि भोट हालेर पठाउँछ, हाम्रो काम किन गरिनस् त्यही भएर क्वेसन उठाउँछु अरे। त्यो हुँदैन, त्यो संस्कार गलत छ, त्यो गलतै संस्कार छ। 1 रुपियाँ पैसा खर्च गर्ने पनि होइन, चुनावमा गर्दा पनि गरिँदैन, ध्रुव सत्य कुरा हो। निःशुल्क रूपमा 1 रुपियाँ पैसा नलगेर तपाईँहरूले चुनाव जिताउनु भयो भने केही खर्च भएकै हुँदैन, किन पैसा कमाउनु पर्यो? अनि जनताको सेवा गरिन्छ क्या। चुनावमा 5-10 करोड खर्च गरिदिने, अनि चुनाव जितेर गएपछि त्यो 5-10 करोडको ऋण लागेको त्यो बिचरा नेताले तिर्नुपर्छ क्या। अनि त्यो तिर्नका लागि जनतालाई भ्रष्टाचार गरेर चुसेर राखिदिन्छ जनतालाई। तपाईँ पार्टीभन्दा पहिला अभियान चलाउँदाखेरि राजनीतिक दलका नेताहरूलाई अलि चाहिँ बेसी अलि आक्रोशित जस्तो देखिने अवस्था पनि थियो, अहिले पनि बोलिराख्नु भएको छ बोल्न चाहिँ, तर अब चाहिँ अलिअलि कतै नरम हुनुपर्छ भन्ने लाग्छ कि त्यही चिज अझ अगाडि जान्छ? गल्ती गर्ने त्यो मेरो पार्टीमा भए पनि विपक्षमा भए पनि जहाँ भए पनि गल्ती गर्नेलाई बोलिन्छ, बरु मरिन्छ, बरु बोलिन्छ, रोकिँदैन। अहिले तपाईँले बोलेका हरेक ठाउँमा जनतासँग बोलेका कुराहरू सबै पुरा गर्नुहुन्छ? होइन, जति कुरा बोलिएको छ सम्भव हुने र सम्भव गर्न सक्ने कुरा बोलिएको छ, मैले असम्भव हुने कुरा बोलेको छैन। म आज पनि लम्कीमा डाटा प्रस्तुत गरेँ, शिक्षा र स्वास्थ्य निःशुल्क कसरी गर्ने भनेपछि यही लम्कीकै बजेटलाई प्रयोग गरेर गर्न सकिन्छ। टाढाबाट कुनै डोनेसन चाहिँदैन। भ्रष्टाचारलाई मात्र रोक्यो भनेपछि देशमा स्वास्थ्य शिक्षा सबै निःशुल्क हुन सक्छ। किन थाहा छ? हामीलाई नयाँ अस्पताल त बनाउनु छैन, नयाँ स्कुल त बनाउनु छैन, राजाले बनाइदिएको छ नि। जो सरकारी अस्पतालको जग्गा छुट्याइदिएका छन्, कुनै ठाउँमा बिल्डिङ छन्, सुविधा छ, कुनै ठाउँमा सुविधा नभए जग्गा त छुट्याइदिएका छन्, कमसेकम बिल्डिङ त बनाइदिएका छन्। त्यसमा अलिकति प्रशासनलाई सुधार गर्ने हो भनेपछि जनताले आफै सुविधा पाउँछ। यहाँ भौतिक सुविधा नभएर देश अविकसित बने होइन क्या, काम गर्ने क्षमता इमान्दारिता नभएर देश बिग्रिया हो। अन्तिममा मालिका एफएम सुन्ने, तपाईँलाई सुन्ने हेर्ने सबै हाम्रा श्रोता महानुभावहरूलाई, रेडियोमा आउनु भएको छ स्टुडियोमा मालिका एफएम सुन्नेलाई के भन्नुहुन्छ? मेरो मुख्य कुरा चाहिँ के हो भने सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्। र युवावर्गहरूलाई मेरो आग्रह के छ भने म राजनीति गर्दिनँ, मलाई फोहोरी खेल लाग्छ भन्ने, चुनाव गरेर भोट बन्न हाल्ने, अनि अपराधीले चुनाव जित्छ अनि तपाईँहरूलाई विदेश भेजिदिन्छ। त्यही भएर चुनावमा जाने, राजनीति गर्ने, किन युवाले राजनीति नगरेर बहिष्कार गर्नु भने पनि कतै न कतै अपराधी फटाहरूलाई सहयोग नै गरेको हो। किनभने युवाको जबरजस्त सहभागिता, युवाले तपाईँको जबरजस्त तपाईँको नेतृत्व लिन नसक्नु आज यो देशको सबभन्दा ठुलो समस्या हो। बुझ्नुभयो? म अहिले 30 वर्षको भएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छु र पदाधिकारी छु भने मभन्दा भोलि 22-23 वर्षको कोही युवा आएर कुनै अन्य पार्टीमा रूपान्तरण गरेर अगाडि बढ्छौँ भन्ने नेतृत्वमा पुग्यो भने उसलाई समर्थन गर्ने हो। अब 65, 70, 80, 90 वर्षका मान्छेलाई जहिले पनि नेता मानेर हिँड्नुपर्ने यो परम्पराको करिब अन्त्य गर्नुपर्छ। उहाँहरूलाई सम्मान पदमा राखेर नेतृत्व लिनुपर्छ। युवाले राजनीतिलाई घृणा गर्नु भनेको आफ्नो भविष्य आफै बर्बादमा पार्नु, किनकि घृणा गरेर त्यसमा नआएपछि त अपराधीहरूले जित्छन्, त नराम्रो मान्छेले जित्छ। किनारमा बसेर फोहोर सफा हुँदैन, सफा गर्न नदीभित्रै छिर्नुपर्छ, किनारमा बस्न हुँदैन। कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता महानुभावहरू, कार्यक्रम हेर्ने दर्शक महानुभावहरूलाई आज हामीले कुरा गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर साईसँग। यी विविध सवाल तपाईँले हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।